फेरि पनि रिचार्ड म सार अप्सनमा चाहिँ आहा सुजित सुजितको पेनाल्टी गोल मेरो पानी पर्लाप्त छ अगाडि होइन यता प्लेयर तयार भइसकेको छ आज दोस्रो अन्तिम सेमी फाइनल अहिले हेर भने यङ स्टार वाटासिनो यङ स्टार कावासाकी भर्सेस एभरेस्ट क्लब चितवन रहेको छ पहिलो रङको जर्सीमा एभरेस्ट क्लब चितवन र रातो रङको जर्सीमा वाटासिनो यङ स्टार कावासाकी रहेको छ। फायरिङ सुरु भयो, आकाशमा फायरिङ सुरु भयो। दर्शकहरू चाहिँ सबै आज भित्रपट्टि आउनु भएको छ, तपाईँले बाहिर पानी चाहन्छु। एभरेस्ट क्लब चितवन रहेको छ भने रातो रङको जर्सीमा वाटासिनो यङ स्टार कावासाकी। नमस्ते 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 दर्शकबिनहरू, 38 युनाइटेड गोल्ड कप 2081 यो सेमी फाइनल अन्तिम दिन आज यङ स्टार युथ क्लब कावासाकी भर्सेस एभरेस्ट युथ क्लब चितवन रहेको छ। यो वाटासिनो कावासाकीको यो रातो जर्सी छ भने एभरेस्ट युथ क्लबको पहेँलो जर्सी छ। यहाँहरूलाई मैले जानकारी गराएँ, वाटासिनो यङ स्टार युथ क्लब कावासाकी योभन्दा अगाडि पहिलो चरणमा हरियाली युथ क्लबलाई 1-7 हानेर र क्वार्टरमा नमुना युथ क्लबलाई पेनाल्टीमा जितेर यो सेमी फाइनलमा प्रवेश गरेको थियो वाटासिनो यङ स्टार भने। यस्तै गरेर एभरेस्ट युथ क्लब चाहिँ आयोजकलाई 1-2 र एभरेस्टलाई डुम्कीवासलाई 0 बदला 4 हानेर यो सेमी फाइनलमा प्रवेश गरेको थियो एभरेस्ट चाहिँ। दुवै टिम निकै खरो देखेको छ। यहाँ किपर बाबुराम, यहाँ फुत्किसकेछ बल, अह आयो यता आयो, कता गयो बल, कता गयो। कति खिच्नलाई असहज भइरहेको छ, भिडियो बनाउनलाई बाहिर पानी परेको छ, भित्र कुनाबाट खिचिरहेको छु मैले। यो जित्ने टोली किपर बाबुराम, यो जित्ने टोली 29 शनिबार यही मैदानमा फाइनल भिड्नेछन्। रिचार्ड जर्सी 10 लगाउने यहाँ विदेशी प्लेयर यो मैदानमा उत्रेको छ, रातो जर्सी। सचिन बल बनाउँदै क्याप्टेन रोशन, रोशन एक राम्रो निकालेको छ यहाँ प्रहार, किपर बाबुराम, ओहो यतिले फुत्केको थिएन बल, निकै नै थ्रीमा सहजै सम्झेर नियन्त्रणमा लिन खोजेको थियो, झन्नै गोल भएको यहाँ।
मनीष छेत्री भल छे मनीष लाइन में बड़ा सचिन सेडाई रिचार्ड लेफ्ट साइड बड़ खेला रिचार्ड अंतरराष्ट्रीय प्लेयर कीपर बाबुराम बल नियन्त्रण में पानी ले डिस्टर्ब कर रिचार्ड बैकपास सचिन लौटे सेवेन बल बढ़ाई बल निकाल बल निकल सको बल बढ़ा सुजीत रिचार्ड लेकिन अगड़ी बढ़ी सकता अटक उठते यहाँ फिर रिचार्ड लखले बजे पोस्ट में टोके फर्क बल यहाँ फिर भी अफसर में रिचार्ड 17 यहाँ 20 प्रहार कीपर ओहो निके ने शुरुआती क्षण बाट नै यहाँ वर्ल्ड सिनो स्टार दबाब दिदै छन् एभरेस्ट को लागि फिर पनि कैप्टेन बस कैप्टेन लाई प्रकाश प्रकाश बल बनाउँदै कर्नर सेवेन सुजीत बुढ़ा थोकी कर्नर में सुजीत को कर्नर कैप्टेन को प्रयास थियो लेकिन रनिंग में रोशन छेत्री सको 17
यहाँ फाट कर्नर भयो कर्नर कर्नर प्रहार गर्दैछन् यहाँ एभरेस्टबाट लक्ष्मण गुरुङ देखेको छैन लक्ष्मणको कर्नर हेड राम्रो प्रयास थियो भूषण छेत्रीको होइन त्यहाँ थिएन कि अहिले मैले खेल्दाखेरि ऊ त्यहाँ छ ऊ उता नै हो अहिले त फोटो खिच्दाखेरि थिएन अर्को होला नि चिन्नु पानी आएर कस्तो डिस्टर्ब भयो यहाँ पानीले निकै नै बाधा पुर्याइरहेछ त्यतिखेर निकै ठुलो थरी पर्दैछ 38 युनाइटेड गोल्ड कप 2081 यो गिरबारी मैदानमा आज दोस्रो यानि कि अन्तिम सेमी फाइनल खेल भइरहेछ त्यतिखेर यो सेमी फाइनल वडासिनो यङ स्टार युथ क्लब कावासोती भर्सेस एभरेस्ट युथ क्लब चितवन रहेको छ मैले जानकारी गराएर चाहिँ यहाँहरूलाई यो वडासिनो कावासोतीको रातो जर्सी छ भने यङ स्टारको पहेँलो जर्सी यहाँ यङ स्टारबाट अन्तर्राष्ट्रिय प्लेयर पनि आमन्त्रित भएको छ ठाउँमा रिचार्ड विल्सन जर्सी 10 लगाएर खेलिरहेछन् दुवै टिममा उस्तै अनुभवी प्लेयरहरू देखिएको छ यहाँ कर्नर प्रहार गर्दैछन् जर्सी 11 प्रोसन छेत्री एभरेस्टबाट रोशन हो रोशनको कर्नर बल बाहिर पानी बढ्दैछ बढ्दैछ बाहिर पानी परेपछि दर्शकहरू पनि भित्र भिडभाड निकै बढ्दैछ प्रकाश पास टु चल्छ चल्छ क्या दर्शक सिधै टाउको जोतेको थियो गर्दैछन् पटसिनबाट प्र
रिचार्ड को फ्रिकेट डबल यहाँ मिस भयो दोस्रो चोटीमा बल पर्दा अगाडि क्याप्टेन रोशन छेत्री सटेन सङ्घर्ष गर्दैछ त्यहाँ बल बाहिर झरी परेछ झरी परेछ ओहो मिस भयो डिफेन्स क्लियर 13 हामी यहाँ एकै ठाउँमा छन् के नै धामी खेल्दैछन् धामी बाटो उभिन्छ के चलिसक्यो पानी रह्यो पानी रह्यो अब कल गरेका छन् आज वाटर सिनाका प्लेयरहरूलाई निरन्तर घाइते भएको खै देखिएको छ यहाँ प्रकाश लङ यहाँ अगाडि सजित सुजित बुढा थियो कि के अरे साइडमा थियो कन्ट्रोल राम्रो कन्ट्रोल छ धामीको धामी साथी खोज्दै छ नि त अनि अगाडि निकालिदिएको छु बाहिर के अरे राम्रो निकालिदिएको छ नि यहाँ जस्तो नाइस अब भने राम्रो डिफेन्स गरिदिएका छन् यहाँ वाटर सिनोबाट कर्नर धेरै भए पनि सेट हार्दै टाइममा क्लियर रिचार्ड रनिङमा चिप्लियो जमिन चिप्लियो for Hello
पानीबाट जोगिन खोज्दाखेरि रिचार्डले बल फुत्काए भने निकालेका छन् स्टेन रुपेश क्याप्टेन रिचार्ड पास निकालिदिएका छन् अगाडि रिचार्डलाई किपर आयुष तामाङ जसरी त्यहाँको तपाईँलाई खम्बा झिकेको थियो Offside. सङ्घर्ष गर्दैछन् दुवै टिम क्याप्टेन रेड पोइन्ट फेरि पनि डबल कर्नर कर्नर यहाँ खतरा बढ्दैछ खतरा बढ्दैछ प्रहार बल बाहिर गयो त्यही त किन नभएर त नाम त हुनुपर्ने होइन रनिङ गर्दा राम्रो पास निकाल्दैछ यहाँ क्याप्टेन प्रकाश अफसरमा थियो यहाँ प्रकाश अफसरमा थियो यहाँ उता
सुजित बुढा थोकी को फ्री किक यहाँ निके नै परको थियो हेरेको हेरे भरि हाफको एडिसनल टाइम मात्र 2 मिनेट बाँकी अब दुवै तर्फको गोल भएको छैन यति बेलासम्म दुवै टिमको तर्फबाट कुनै पनि गोल भएको छैन पहिलो रनको दर्शनमा एभरेज क्लब चितवन चलिसक्यो बल गोल रातो रनको दर्शनमा वाटासी नयाँ विन स्टार कावासाकी कैप्टन प्रकाश प्रकाश लङ निकाल्दैका छन् अनि हामी गोल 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 वा पहिलो गोल हान्दैका छन् यहाँ धामीको लङ प्रहार थियो ओ भवानी रनिङमा एभरेस्ट प्रकाश खेल्दैछन् यहाँ दुवैजना बस्दै उठ्दै फेरि पनि बुढा थोकी चलिसक्यो बल चलिसक्यो चलेको छ नि यहाँ यतापट्टि जमिन चिप्लिया छ हौ बुढा थोकी पास रिचार्डलाई रिचार्ड यहाँ अफसरमा निकालिसक्यो बल कर्नर पनि कर्नरमा सुजित बुढा थोके सुजितको कर्नर हेड गर्ने तयारीमा थियो यहाँ पहिलो हाफ सक्यो दुवै तर्फको गोल नभइकन वाटासिनो यङ स्टार कावासाकीको प्लेयरहरू हाम्रो 38 औं युनाइटेड गोल्ड कपलाई सहयोग गर्नुहुने तपाईँ सहयोगी दाताहरूलाई हामी विशेष धन्यवाद सहित तपाईँको नाम अहिले हामी वाचन गर्न चाहन्छौँ तपाईँले गर्नुभएको सहयोगप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ हामीलाई सहयोग गर्नुहुने तपाईँ सेन्ट्रल कलेज अफ प्राइमरी एभरेस्टका प्लेयरहरू गिरवारी निवासी 2029 गते शनिबारको दिनमा यसै मैदानमा अस्ति विजय हुने छिन् सकल प्रेमी दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु यो हाम्रो युनाइटेड युथ क्लबले आयोजना गरे स्टार्ट भयो ओहो प्रकाशको निकै नै खतरनाक प्रहार थियो पास गर्दै ए
पास आशीष रोशन छेत्री दस मिनट को रूम थ्रो में मधेसी को महंगा थे सस्त थे नेपाली तो महंगा हो रोशन छेत्री ड्राइव में थियो कल बढ़ाते अनिश अनिल तामाङ यहाँ आशीष अनिल लाई निकै रनिङमा छ वाट अ सीन ओ कप प्राइज हाम्रो या होला थाक हाल देख्नु छ बल बनाउँदै यहाँ रिचार्ड क्लियर गरेको छन् राम्रो डिफेन्स गरेको छन् बल एभरेस्ट बल चलिसक्यो 13 धामी क्लियर 5 अफसाइड भइसक्यो है रेफ्री भन्दैछ अनि चाट हुन्छ निकाल्नेको छ यहाँ क्याप्टेन रोशन छेत्री पास गर्दैछन् निकालेका छन् अगाडि सास किपर बाबुराम समीर निकै नै रनिङमा आएछ रिचार्ड पास पछाडि सिधै ट्राई थियो बल बाहिर यहाँ पछाडि सकिमले मागिरहेको थियो सकिमले माग्दै
रिचार्ड लाई बल बढाउँदै रिचार्ड यहाँ फल अपिल गर्दैछन् यो पेनाल्टी हुँदैन भनेर त्यसैले आजका रेफ्री प्रमुख लालबहादुर महतोले निर्णय गर्नेछन् यहाँ पेनाल्टी फिक्स गर्दै यहाँ पेनाल्टीको अवसर पाएको छ वटासिनो यङ स्टार युथ क्लबका वसतीबाट जसलाई सदुपयोग गर्दैछन् जर्सी साथका सुजित बुढाथोकी सुजित सुजितको पेनाल्टी गोल सुजित सुजितको पेनाल्टी गोल यहाँ पहिलो गोल गर्न सफल भएका छन् वटासिनो यङ स्टार कावासोतीको तर्फबाट यो पहिलो गोल वटासिनो यङ स्टार कावासोतीको लागि बल्ल हाँस्दैछ रिचार्ड पनि स्टार्ट भयो स्टार्ट भयो डिफेन्स उस्तै डिफेन्स अनिल तामाङ थियो नि फेरि पनि ढुक्केर बसिरहेको छ रिचार्ड पास जसेक समीर श्रेष्ठ बल बढाउँदै समीर यहाँ कन्ट्रोल हुन सकेन बल चल्छ बल चल्छ क्या हाम्रो यङ स्टार पनि यङ स्टार नै हामी घुमाउँदैछन् फेरि बुढा थोके तामाङ बल बढाउँदै कहिले रनिङ छ यहाँ धामी भने शर्मा धामी ब्याक पास दिएका छन् प्रकाशलाई अब भने फेरि पनि रिचार्ड रिचार्ड विल्सन विदेशी प्लेयर बल बढाउँदै निकाल्दै छन् रिचार्ड ट्राई थियो प्रकाश हेड गर्ने तयारी क्याप्टेन रोशन खेल्दैछन् रोशन फेरि पनि प्रकाश हाम्रो निकाल्दै ओह यहाँ रिचार्डले दिएको थियो समीर थ्रोमा समीर हाम्रो लक्ष्मण गुरुङ फेरि पनि लक्ष्मण लक्ष्मणले निकालिदिएको छ यहाँ खेल्दैछन् समीरका लागि समीर बल बढाउँदै अब भने यहाँ डिफेन्स भइदियो हामी लङ पास यहाँ फेरि बुढाथोकीको प्रहार बिन्दारी बुढाथोकीको प्रहार ओहो सहजै नियन्त्रणमा लिएको छ आयुष तामाङ किपरबाट हामी किपर हरिश तामाङ बल चलिसक्यो सकिन्छ लक्ष्मण
टेन बल बढ़ाओ दे प्रहार बाबराम पर बाबराम हर चार्ट मंगे फिर पनि मिस्टर के पक्षमा एकनी रनिंग गर्दै छन् यहाँ अह मिस भइदियो लक्ष्मण लक्ष्मण गुरुङ बल बनाउँदै छिराइदिहाल्नु न यहाँ रिचार्डलाई ओ चिस्यो रिचार्ड आफै लडेर खोइ कार भन्छ कि अब राम्रो गेम ओ लङ खेला धेरै नेपाली भाषा बुझ्दैन होला दिस मेन नो गुड टेन मेन कल गर्दैछ नि रिचार्ड तामाङ बल चलिसक्यो मनी छेत्री बल बनाउँदै हो भने यहाँ एभरेस्ट प्रहार गर्ने तयारीमा प्लेयर यहाँ प्लेयर घाइते भयो घाइते भयो पहिलो कार्ड दिएको छ अनिल तामाङलाई बाबराम बल्ल रिचार्डले पायो खोजिदियो अघि दिएन भनेर रिसाइरहेको थियो पाउँदाखेरि खोजिदिइहाल्यो क्याप्टेन एकै रनिङमा छ रोशन छेत्री सङ्घर्ष जना कोइराला थियो नि जनक निकाल्दैछ जना अह समीर पास निकालिदिएका छन् यहाँ रिचार्ड विल्सनलाई रनिङमा रिचार्ड प्रहार गर्ने तयारीमा रिचार्ड थियो यहाँ निकाल्दै राम्रो रिचार्डको प्रहार हो एक आपसमा निकै नै राम्रो पास खेलेका थिए एक आपसमा निकै नै अगाडि राम्रो पास खेल्दै अगाडि बढाएको थियो राम्रो तालमेल मिलाएर थियो यहाँ स्टार स्टारबाट सुनौ गाउँसितबाट कोर्नर प्रहार गर्दैछन् जस टेनका रिचार्ड युविल्सन मिठो आन्दोलन थियो यहाँ प्रहार फेरि पनि सुजित बुढा थुकी ट्राईमा थियो एउटा ऊ देखेछ नि
किपर आयुष तामाङ बल बढाउँदै अब पनि एभरेस्ट प्रहार त्यो सिधै बल बाहिर भूपेश मगर भूपेश मगर गालिदिएको छन् यहाँ क्याप्टेनलाई भने प्रकाश रिचार्ड रिचार्ड रनिङमा प्रहार गर्ने तयारी मार रिचार्ड पास दिएको छ नि यहाँ फेरि पनि राम्रो निकालेको छ विकास थापा बुढा थोके बाहिर तामाङ आशिष निकालिदिएको छ नि यहाँ फेरि पनि रिचार्डलाई आशिष आशिष भन्दै मागेको थियो रिचार्डले खेलाडी परिवर्तन एभरेज क्लब सिन्धुपाल्चोकका खेलाडी परिवर्तन भर प्लेयर चेन्ज भयो फेरि के एक प्रहार गरेछन् लक्षण गुरुङ एभरेस्टबाट थापा बाबरा गुरुङ भर्खर मात्र प्रवेश गरेका प्लेयर खेलाडी परिवर्तन पुनः अर्को पनि खेलाडी परिवर्तन एभरेस्टबाट भूपेश मगर कर्नरमा प्रहार गर्दैछन् दुई दुईजना हो क्या
Rupesco corner. Barkar matra pravesh gareko thiyo ke brahmana. खिलाड़ी परिवर्तन शरद गुरुङ निकै सुरक्षितसँग बल से बुझिरहेछ फ्रेन्ड बल दिएको छैन नाकमा लागेछ घाइते भयो घाइते नाकमा लाग्छ लागेको थियो नाकमा लाग्छ लागेको थियो वेलो कार्ड अघि नै पाइसकेका छन् यहाँ जर्सी चार अनिल तामाङ विनरै लाग जस्तो लागेको थियो अहिले यहाँ किन अगाडि निकाल्दैछ फेरि पनि अनिल तामाङ डिफेन्स गर्दैछन् यहाँ जर्सी सिक्स यस मैदानमा सुरु गर्नेछ हामी र यस खेलको प्रमुख आतिथ्यमा अखिल नेपाल फुटबल संघका केन्द्रीय अध्यक्ष श्री पंकज नेवानको
लाइन गयो के भयो खेल्दैछ सरत सुबेल लक्ष्मण को प्रहार थियो यहाँ वाह निकै नै ओहो अफ साइड भयो सेफ राम्रो सेफ गरिछ चलिसक्यो बल बनाउँदै अनिल तामाङ अनिलको लङ प्रहार निकालिदिएको छ यहाँ बुढा थुकीलाई लाइन आयो ब्लुटुथ कनेक्ट भयो क्याप्टेन खेलाडी परिवर्तन क्लब यहाँ कोनर प्रहार गर्दैछन् यङ स्टारबाट सिनु खावासुदीबाट जर्सेमेनका सुजित बुढाथोकी सुजित बुढाथोकीको कर्नर यहाँ रिचार्ड हेड गर्ने तयारीमा रिचार्डको प्रयास थियो क्लियर खेल्दैछन् धामी यहाँ बोलाउँदै भर्खर मात्र प्रवेश गरेका प्लेयर हुन् पराम थिए सुबीर थापा रमा सुबीर क्लियर यस खेलको फाइनल खेल 29 गते शनिबारको दिनमा विभिन्न समुदायको संस्कृति झल्कने सांस्कृतिक कार्यक्रम सहित अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय अध्यक्ष श्री पङ्कज नेवाङको प्रमुख आतिथ्यमा 2 बजेबाट फाइनल खेल हुने कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु अब एडिसनल टाइम मात्र 3 मिनट बाँकी अब गेमको अधिक समय एडिसनल टाइम हुन्छ हामी मात्र 3 मिनट हालसम्मको नतिजा एभरेज क्लब क्षेत्रबाट तर्फबाट कुनै गोल भएको छैन भने वाटासिन यङ स्टारका औषधि रातो दर्शीमा उहाँको तर्फबाट एक गोल डिफेन्स केयर गर आफै
रिचार्ड निकै नै पर निकाल्छ कन्ट्रोल हुन सकेन डेढ मिनट गयो अब डेढ मिनट गयो कि एक मिनट पॉइंट अब त प्रहार गरेको गरै छ थपिएको तिन मिनटमा पनि समय गइसकेछ अलिकति थपिएको समयलाई रोक्न सक्छ कि सक्दैन भन्ने कुरा प्रहार गर्ने तयारीमा थियो फेरि पनि अनिश परियार धामी निकालिदिएका छन् सकिम गुरुङ उठ्नु पर्यो चालिस सेकेन्ड बाँकी छ जस्तो दुई सेकेन्ड हो र पिकनिक चाँडै खानु पर्ने भयो चल्यो चल्यो 25 सेकेन्ड बाँकी एभरेस्ट बल बनाउँदै क्याप्टेन प्रकाश रनिङमा प्रकाश पुन मगर निकै नै रनिङमा छ यहाँ निकालिदिएका छन् यहाँ ओ ब्याचर ब्याचर ये यस खेलको फाइनल खेलमा विभिन्न समुदायका संस्कृति झल्कने सांस्कृतिक कार्यक्रम सहितको हामीले फाइनल कार्यक्रम गर्नेछौँ। अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय अध्यक्ष श्री पङ्कज नेपालको प्रमुख आतिथ्यमा यस मैदानमा 29 गते एभरेस्ट क्लब चितवनका टिम म्यानेजर